नारी प्रसादलाई पत्रकार दिदीबहिनी चाहिँ आज हामी भर पाएको फेरि त्यस्तो तनावग्रस्त स्थिति त्यस्तो लडाइँ झगडा दुश्मनीहरू त्यस्तो स्थिति आउने छैन जुन एउटा जनतामा एउटा डर अब सायद अब फेरि पनि त्यो स्थिति बिग्रेर जाला भने जुन एउटा उहाँहरूको मनबाट डर बसेको छ त्यो उहाँहरू निश्चिन्त बस्नु छैन। हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यू लगायत विस्थापित हाम्रा माइती राजाहरूलाई स्वागत जनाउनको निम्ति हामी तपाईँहरूको अगाडि छौँ र विशेष हाम्रो नारी मोर्चाको तर्फबाट हामी भन्न चाहन्छौँ हामीले चाहन्छौँ गणतन्त्र र प्रजातन्त्रको बहाली भएको हुनुपर्छ। हामी भारतको बासिन्दा हौँ, भारतको नागरिकले पाउने सुरक्षा सबैले पाएको हुनुपर्छ। तर यहाँ कतिजनाले हामी चुपो लाग्यो बसेर चुपो लाग्यो भन्दैमा उहाँले यो नसम्झौँ कि हामी दुर्बल छौँ होइन। हामी त पँधेरोहरूमा हाम्रो जनसभा त्यता हुन्थ्यो, हाम्रो मतामत त्यता हामी एकअर्कासँग साझा गर्थ्यौँ। मरौपरमा भेट हुँदा सामाजिक कार्यहरूमा भेट्दा सँगै गर्दा वनभोजको स्थलमा पनि हामी राजनीतिक चर्चा गर्थ्यौँ। यो विस्थापित भएको 3 वर्षको अन्तरालमा र त्यो हुँदै जाँदा अझै 2017 मै हामीले यो कुरो बुझेको हो त। अनि 2017 मा दाजुले यो कुरो बुझिदिएको भए आज यो दिन आउने थियो यो भन्दैछ हैन। भन्नु अरे हामीले त्यो पार्टी बचाउनको लागि झन्डा बचाउनको लागि पो हामीले त्यति बेला बङ्गालसँग हात मिलाएको थियौँ त। त्यो त 3 वर्ष अगाडि हाम्रो त त्यो भौतिक स्तर त 3 वर्ष अगाडि हामीले त्यो दर्शन धेर परिपक्व छौँ भनेर भन्दैछ। तर तपाईँले यहाँ एउटा कुरो बिर्सिनु हुँदैछ नि, जब उनीहरूले बङ्गालसँग मिलेर गोर्खा जनमुक्ति मोर्चा चलाउन थाले सबभन्दा पहिले दाजुको छवि बोकेको झन्डा हो। पार्टीको शीर्ष नेतृत्वहरूलाई सेन्ट्रल कमिटीको मिटिङ गरेर निष्कासित गरे। त्यसपछि एउटा विवाद सिर्जना भयो, पार्टीको सिम्बल कसले चलाउने, रेजिस्ट्रेसन कसले चलाउने भनेर। र गत लोकसभा चुनावको बेलामा त्रिपक्षीय वार्ताको कुरा भएको थियो। त्रिपक्षीय वार्ताबाट उनीहरूले दिल्लीमा पुर्याएको भए बङ्गाल सरकार त सहमत भयो। त्यो त्रिपक्षीय वार्तालाई अघि बढायो। साथीहरूको भडकुटी हुँदैछ। विमल गुरुङको त भोट एकचोटि जेलको र मुद्दा पर्दाखेरि जति बेला विनय जेलमा थियो, सिलिगुडी जेलमा थियो, सिलिगुडी जेलबाट पछि सिफ्ट गरेर उसलाई जलपाइगुडी जेलमा लग्यो। त्यति बेला उसलाई जेलबाट छुटाउनको लागि विमल गुरुङले चाहिँ आफ्नो निर्वाह होइन तकनिकी रूपमा त्यो भएन। तर उसले विनयलाई रेस्क्यु गर्नुको लागि जहाँ पनि समस्या हुन्थ्यो उसले विमललाई सङ्कट मोचनको रूपमा पठाउँथ्यो। कालेबुङमा तपाईँले हेर्नुहोस् त जिटिए इलेक्सनको बेलामा जम्मै प्रभारी अनिश्चितकालीन बन्द मेरो एजेन्डामा थिएन, विनयले बोलाएको भनेको पनि उक्सायो विनयले हामीलाई भुबार्यो। अनि पछि विमल पन्थी भनेर जुन सम्बोधन गरिन्छ सँग आज प्रत्यक्ष या परोक्ष रूपमा जोड्नु भएको सम्पूर्ण महानुभावहरूलाई विजयादशमीको शुभकामना। अनि अक्टोबर अध्यक्ष विमल गुरुङको प्रेस कन्फरेन्सपछि विभिन्न प्रकारको प्रतिक्रिया या वाद विवाद सिर्जना भएको हामी देखिरहेका छौँ। हाम्रा साथीहरूले जसले अहिले जिटिए चलाइरहेका छन् गोर्खा जनमुक्ति मोर्चा जसलाई 2 भनेर सम्बोधन गरिन्छ, उहाँले भनिरहेका छन् 2017 मा नै यो बुझेर यदि अध्यक्ष महोदयले निर्णय लिइदिनु भएको भए आज यो दिन आउने थिएन भनेर उहाँले जुन एक प्रकारले आफूलाई ढाकछोप गर्ने काम गरिरहेका छन् त्यो बारे पहिलो हाम्रो प्रत्युत्तर हामी दिन चाहन्छौँ। 2017 मा जब बङ्गाल सरकारको तर्फबाट जब केन्द्र सरकारले यो राज्यको विषय हो भनेर बङ्गाल सरकारसँगै बात गरेर आउनुपर्छ भन्दाखेरि बङ्गाल सरकारसँग त्रिपक्षीय वार्ताको निम्ति एउटा आग्रह गरिनुपर्छ। अनि यहाँको जुन चाहिँ ल एन्ड अर्डर सिचुएसन लिएर अनि अनिश्चितकालीन बन्दलाई लिएर एउटा डेडलक छ, यसलाई ब्रेक गर्नुको लागि चाहिँ बङ्गाल सरकारसँग बात गर्नुपर्छ भन्दा एउटा टोली बनिँदाखेरि त्यो टोलीमा म स्वयं पनि सामेल थिएँ। तर साथीहरूले बिचमा गएर यो टोलीबाट 2टा समूह बनाएर विमल गुरुङ विस्थापित भइरहेको समयमा नै सरकारसँग मिलेर जिटिए चलाउनपट्टि उहाँहरू लागे। अनि अहिले उहाँले भन्दैछन् कि त्यति बेला यदि यो बुद्धि त्यति बेला उहाँले लिइदिएको भएदेखि आज यो दिन आउनु थिएन। तर त्यति बेला म त उनीहरूसँग थिएँ, म त त्यति बेला विस्थापित भएको थिइनँ। तर उहाँहरूले उहाँहरूको झन्डा उहाँहरूको दलसँग जोडिनुपर्छ, उहाँहरूको झन्डा मुनि आइदिनुपर्छ भन्दाखेरि मैले जुन व्यक्तिले मलाई चेयरम्यान बनाएका छन् उहाँ त विस्थापित छन्, उहाँलाई मैले सम्हाल्न सकेको छैन, उहाँलाई मैले घरमा राख्न सकेको छैन। सरकारसँग मिलेर पनि भनेको कि म किन चाहिँ त्यो चौकीमा बस्नु भनेर उहाँले जब अविश्वासका प्रस्ताव ल्याएको थिएँ त्यति बेला मैले छोडेर गएँ। त्यसपछि यो 3 वर्षमा यति साथीहरू विस्थापित भए, यति साथीहरूको घर खुड्की भयो,
पुलिस राज सुरु भयो। त्यहाँ कुनै उहाँहरूलाई विस्थापित साथीहरूको याद आएन, अध्यक्ष महोदयको याद आएन। आज आएर जब एउटा चुनावी रणनीति हो बमोजिम, चुनावी रणनीति पनि हो, अनि अर्को कुरो बिजेपीलाई एउटा सन्देश दिनुको निम्ति जब बिजेपीले यो आउँदै गरेको 2021 को चुनाव अगाडि बिजेपीका दार्जिलिङ जिल्लाका सभापति के सचिव मनोज देवालले जब सभापतिले भने कि 3वटा एसेम्ब्ली कन्स्टिट्युन्सीमा हाम्रो क्यान्डिडेट उठाउँछौँ भनेर भने, अर्कोपट्टि गएर दिल्लीले जिएलपीको तर्फबाट एउटा भूतपूर्व सैनिकको तर्फबाट एउटा चिठी पठाइयो गोर्खाल्यान्डको मुद्दालाई तपाईँले कस्तो प्रकारले हेर्नुभएको छ भन्दाखेरि उहाँहरूको आरटीआईको रिप्लाईमा के आयो भने खबर आयो भने हाम्रो गोर्खाल्यान्ड सिर्जना कुनै हाम्रो एजेन्डामा छैन। 11 जात गोष्ठी जो उनीहरूको हातमा थियो, राज्यले पनि दिइसकेको एनओसी, प्राइम मिनिस्टर आफैले 2016 को चुनावमा उच्चारण गरेको 11 जात गोष्ठी, त्यो पनि उनीहरूको झोलीमा भएको चिजलाई पनि लिएर उनीहरूले संसदमा बिल ल्याएनन्। त्यो हुँदाखेरि बिजेपी हामीसँग कति चाहिँ इमान्दार छ त्यो पनि उदाङ्गो भयो। यो मनसुन सेसनमा पनि त्यो कुरो नउठ्दाखेरि हामीले विकल्पको खोज गर्दै गरेको समयमा राज्यको तर्फबाट एउटा प्रस्ताव आयो। राज्यको तर्फबाट आएको प्रस्ताव केवल दार्जिलिङको 3वटा कन्स्टिट्युन्सीलाई लिएर होइन, तर उत्तर बङ्गालमा जहाँ गोर्खा बहुल क्षेत्र छ त्यो जम्मै क्षेत्रलाई लिएर समग्रमा 20-22वटा एसेम्ब्ली कन्स्टिट्युन्सीमा हामी एउटा गठबन्धन गरेर चुनाव लडौँ भनेर जब प्रस्ताव आयो, त्यो प्रस्ताव आउँदाखेरि पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महोदय विमल गुरुङले बिजेपीमाथि नै आस्था राखेर हामी गठबन्धनको धर्म नै निभाउँछौँ भनेर एउटा पत्र चाहिँ पठाउनु भयो। तर पत्र पठाउँदाखेरि पनि उनीहरूले हाम्रो मुद्दामाथि कुनै सुनाइ गरेनन्। जब अन्तमा गएर 7 अक्टोबरको दिन उनीहरूले गोर्खाल्यान्ड इस्युमाथि एउटा वार्ता गरौँ भनेर त्रिपक्षीय वार्ताको निम्ति पत्र पठाए, त्यो समयमा पनि हामीले हेऱ्यौँ कि उनीहरू कति इमान्दार छ भनेर 2 दिनमा फेरि उहाँहरूले स्टेटको बिजेपीको हामीलाई प्रशस्त चाप भयो भनेर त्यो पत्रलाई फेरि फिर्ता लिएर चिचेमाथि एउटा रिभ्यू मिटिङ हो भनेर पत्र पठाए। यो हुँदाखेरि बिजेपीले कहीँ न कहीँ हामीलाई विकल्प नभएकोले गर्दाखेरि उनीहरूसँग झुन्डेर बसेको हो र चुनावको निम्ति पालेको एउटा उनीहरूको दलको रूपमा लियो। अनि उनीहरूले यहाँसम्म कि हामीले गठबन्धन तोड्यो भने हामी नै चुनावमा सोझै जान्छौँ भनेर दल विस्तार पनि गरिरहेको समयमा अध्यक्ष महोदयको अगाडि आएको यो एउटा विकल्प हो। तर उहाँले प्रेस भेलामा भन्नुभएको छ कि 2024 को चुनावमा, किनभने स्टेटको चुनाव गोर्खाल्यान्ड दिने र गोर्खाल्यान्ड माग्ने चुनाव होइन, त्यो विधानसभाको चुनाव हो। अनि यहाँनिर चाहे बिजेपीको सरकार आओस् चाहे तृणमूलको सरकार आओस्, यहाँनिर हाम्रो एउटा निर्वाचित प्रतिनिधिहरूको समूह सधैँ गोर्खाल्यान्डको मुद्दालाई त्यो विधानसभामा जहिले तहिले बहसमा ल्याउनुको निम्ति बसिरहेको हाम्रो एउटा दल हुन्छ, जनमत लिएर हामी बसेको हुन्छौँ। अनि 2024 को चुनाव उहाँले भन्नुभएको छ गोर्खाल्यान्डलाई जसले सघाउँछ हाम्रो मुद्दालाई जसले सघाउँछ, किनभने त्यो लोकसभाको चुनाव हो अनि लोकसभाको चुनाव गोर्खाल्यान्ड दिने चुनाव हो, जसले यदि बिजेपीलाई यति बेला हामीले एउटा शिक्षा दिनुको निम्ति पनि, किनभने 2016 को चुनावलाई हेर्नु हो भनेदेखि 4 मार्चमा त्यो चुनावको नोटिफिकेसन भएको हो, 17 अप्रिलमा यहाँ चुनाव भएको थियो, यसकारण 6 महिना हातमा छ। हाम्रो साथीहरूले भन्दैछ जनमत उनीहरूसँग छ, जनता उनीहरूसँग छ, जनताले विमल गुरुङलाई अस्वीकार गरेको छ, 2019 मा पाएको शिक्षालाई पनि उनीहरू स्वीकार गरेका छैनन्। ठिक छ नि त, यसो पनि 2021 को चुनावमा हामी दलबलसँग आफ्नो चुनावी प्रक्रियामा जाउँ, जनमत जसको हातमा हुन्छ उसँग मुद्दा बाँध्छ है। अनि अर्को कुरो अहिले साथीहरूले जुन लान्छना लगाइरहेछ, यहाँ भोलि गएर विमल गुरुङ पहाड फर्केर आयो भने यहाँ साथी हुन्छ, यहाँनिर हिंसा हुन्छ, ल एन्ड अर्डर प्रब्लम हुन्छ, लान्छना लगाइरहेछ। यसको प्रत्युत्तर दिनको निम्ति म यहाँ युवा मोर्चाका एक साथी छन्, संयोजक छन् तोपदेन भुटियालाई पछिबाट तपाईँहरूलाई उहाँले उत्तर दिनुहुनेछ। अनि राजनैतिक हिंसा र चुनावी हिंसाको यदि इतिहास हेर्नु हो भने यहाँ एक भुक्तभोगी लोकसभा चुनावका चुनावी हिंसाको भुक्तभोगी सामेल गुरुङ यहाँ हामी समक्ष हुनुहुन्छ, उहाँबाटै हामी सुन्नेछौँ। अनि अर्को कुरो याद गर्नुहोस्, हामीले त लोकसभा चुनावमा त्यस्तो भारी बहुमतले जितेर एउटा विजय जुलुससम्म हामीले आयोजन गरेनौँ कुनै प्रकारको हिंसा नहोस् भनेर। म स्वयं त्यो चुनाव प्रक्रियामा थिएँ, मेरो नाममा पोस्टरिङ गऱ्यो। अहिले पनि तपाईँहरूले गएर त्यहाँनिर डम्बर चौकमा हेर्नु भने शुभ प्रधानले कालिम्पोङमा हिंसा फैलाउँदैछ भनेर मेरो नाममा एफआइआर पनि गरियो। जब त्यो एफआइआर लिएन पनि पुलिसले, किनभने त्यति बेला म कालिम्पोङमा थिइनँ, म सिलगढीमा थिएँ। अनि याद गर्नुहोस् 50-60 हजार मान्छे सडकमा निक्लेर जम्मै प्रशासनलाई कोल्याप्स गरेर
स्ट्यान्ड स्टिल बनाएको बेलामा पनि हामीले एउटा ढुङ्गासम्म कसैलाई हामीले दिनौँ, त्यो सम्मको नेतृत्व हामीले गरेर बसेको। त्यसले गर्दा चुनावी हिंसाको कारण देखाएर आफ्नै साथीहरूको बाटो रोक्ने साथीहरूले कसरी चाहिँ यो पाहाडमा राजनीति, न उसको जन्म छ न उनीहरूसँग कुनै चुनाव जितेको इतिहास छ। र बिमल गुरुङ आफैले आज यो अवस्थामा के छ भने उनले बनाएका साथीहरू, उनले नेतृत्वमा ल्याएको, उनले पाहाडको गोर्खा मुहार बनाएका साथीहरूले उनको बाटो छेप्नु भनेको यो एउटा छिमेकीको सम्म पनि उनीहरूले उत्तरदायित्व निभाइरहेका छैन। र एक भुक्तभोगी, चुनावी हिंसाका भुक्तभोगी सामेल गुरुङज्यूबाट पनि हामी केही सुनौँ। प्रेस आउनुको मूल औचित्य चाहिँ के हो भन्दा गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष श्रीमान बिमल गुरुङले जुन भारतीय राजनीतिमा एउटा सठिक निर्णय र एउटा घोषणा उहाँले गर्नुभयो अस्ति गत 21 तारिक अक्टोबरको दिन कलकत्तामा कि उहाँले राष्ट्रिय यो के अरे गणतान्त्रिक मोर्चा गठबन्धनबाट चाहिँ त्यो गठबन्धनबाट गठबन्धनलाई छोडेर चाहिँ अहिले फेरि तृणमूल काङ्ग्रेससँग बङ्गालको जुन चाहिँ अहिले राजनैतिक दल छ तृणमूल काङ्ग्रेससँग चाहिँ गठबन्धनको जुन चाहिँ उहाँले घोषणा गर्नुभयो, यो घोषणामा हामी कालिम्पोङमा जति पनि उहाँका समर्थकहरू छौँ र गोर्खा जनमुक्ति मोर्चा पार्टीका सदस्यहरू छौँ, हामी सबै उहाँको जुन चाहिँ घोषणा छ यो घोषणालाई चाहिँ हामी समर्थन जनाउनुको निम्ति चाहिँ आज यो घोषणा चाहिँ हामी गर्दैछौँ कालिम्पोङबाट। र उहाँले जुन घोषणा गर्नुभएको छ कि तृणमूल काङ्ग्रेससँगको जुन गठबन्धनको घोषणा गर्नुभएको छ, यो घोषणामा उहाँले एउटा सठिक ठुलो कुरो चाहिँ के गर्नुभयो भने जुन गोर्खाल्यान्डको मुद्दा छ, गोर्खाल्यान्डको मुद्दालाई चाहिँ मेरो मूल मुद्दा हो र गोर्खाल्यान्डको मूल जुन मुद्दा छ यो मुद्दालाई चाहिँ म एकदम नै जिउँदो राखेर चाहिँ यो घोषणा गर्दैछु भनेर एउटा ठुलो बाघको बच्चा जस्तै कलकत्तामा गएर यो खालको यति ठुलो घोषणा चाहिँ उहाँले गर्नुभयो। र जुन घोषणाको कारणले गर्दा आज सम्पूर्ण गोर्खा समुदायमा एउटा आँट र जोस चाहिँ एउटा बढेको छ, किनभने उहाँनिर गएर उहाँले यो घोषणा गर्नुभयो। र तृणमूल काङ्ग्रेससँग जुन प्रकारको गठबन्धन छ यो गठबन्धनलाई कसैले पनि आम नागरिकहरूले कसैले पनि अनौठो नसम्झेर अन्य कुराहरू नसम्झेर यो गठबन्धन केवल 2021 को जुन विधानसभाको जुन भोट छ यो भोटको गठबन्धन भनेर चाहिँ उहाँले डिक्लेयर गर्नुभएको छ, उहाँले घोषणा गरिसक्नु भएको छ। र 2024 को एउटा अल्टिमेटम दिनुभएको छ, जुन अल्टिमेटम चाहिँ बिजेपी पार्टीलाई पनि जान्छ। यो उहाँले अहिलेसम्म बिजेपी पार्टीले जुन प्रकारले चाहिँ ढाँटको जुन राजनीति गर्यो, आजसम्म पर्खाइ भयो, 3 वटा एमपी पठायौँ, एमएलए एउटा बिजेपीको टिकटमा नै आफ्नो सिटमा बिजेपीको टिकटमा एमएलए जिताएर पठाइसक्दा पनि बिजेपीले जुन चाहिँ घोषणाहरू उहाँको इलेक्सन म्यानिफेस्टोमा उहाँको घोषणा पत्रहरूमा जुन जुन प्रकारको डिक्लेरेसन थियो त्यो डिक्लेरेसनमा एउटा पनि ठिक कदम चाहिँ उठाएको छैन अहिलेसम्म। यसकारण यो चाहिँ अब बिजेपी पार्टीलाई पनि एउटा ठुलोभन्दा ठुलो चाहिँ बाटो देखाउने काम भएको छ। अब बिजेपीले यहाँनिर यदि 2024 को भोटमा एमपी इलेक्सनमा एमपीमा जुन प्रकारको यो सिट छ यो सिटमा यदि उहाँहरू विजयी चाहन्छन् भने चाहिँ उहाँले जुन घोषणाहरू चाहिँ घोषित गरेको छ उहाँको घोषणा पत्रमा त्यसमा चाहिँ अब विचार गर्ने दिन चाहिँ आएको छ। र बिमल गुरुङले जुन घोषणा गरेको छ यो घोषणालाई चाहिँ हामी एकदमै सहृदय यो चाहिँ हामी समर्थन गर्दैछौँ। र विगतको जति पनि राजनैतिक हिंसाको कुराहरू आयो त्यो हिंसाहरूलाई चाहिँ अब त्यागेर हामीले चाहिँ नयाँ एउटा वैचारिक एउटा वातावरणको सृजना गर्ने अब दिनहरू आउँदैछ पाहाडमा, त्यो वातावरण सृजना गर्ने चाहिँ हामी कटिबद्धता चाहिँ हामी पालन गर्दै बिमल गुरुङको जुन आगमन छ र हाम्रा विस्थापित साथीहरू हजार विस्थापित साथीहरू जसको एकदमै दुःखको एकदमै अवस्थामा उहाँहरूले जसरी बिताएको छ जातिको लागि भनेर र उनीहरूलाई स्वागत जनाउनको निम्ति चाहिँ हामी कर्तव्यबद्ध छौँ, एकदम तयार छौँ। विशेष गरेर अहिले पाहाडका विभिन्न जग्गामा अन्य दलका साथीहरूले जुन प्रकारले हाम्रो अध्यक्ष महोदयज्यूको आगमनको क्रममा पहाडभरि हिंसा हुने जुन चाहिँ भ्रम एउटा जनतामाझ फैलिरहेको छ त्यसमा हामी यसमा खेद प्रकट गर्दै घोर भर्त्सना गर्दै पहाडकै छोरा आफ्नो घर फर्केर आउँदाखेरि यदि त्यस्तो
परिस्थिति उत्पन्न हुन्छ भन्नु चाहिँ एकदमै यो एउटा दुःखदायी कुरा हो। यसमा हामी युवा मोर्चाद्वारा घोर भर्त्सना गर्छौँ र पोस्टरिङ काण्डमा हामी मेरो तर्फबाट म एउटा युवा मोर्चाको प्रमुख हैसियतले स्वलिखित आफ्नो हस्ताक्षरमा पुलिस थानामा हामीले एफआइआर धरि दर्ता गरिसक्यौँ। हामीले पुलिसलाई माग पनि गरेको छौँ कि बजारमा विभिन्न जग्गामा सीसीटीभी छन् र त्यो सीसीटीभीहरू खङ्गालेर तपाईँहरूले यो जाँच प्रक्रिया झट्टभन्दा झट्ट गरिदिनुहोस् भने हामी घरिघरि यसमा जोड दिइरहेका छन्। र आज उनीहरू आफै बोक्सी आफै झाँक्री जस्तै एउटा नाटक गरिरहेका छन् र यो पहाडको समस्त जनता जनार्दनलाई थाहा छ। यस कारणले गर्दाखेरि हामी उहाँहरूलाई फेरि भन्न चाहन्छौँ, सबै दलले आफ्नो आफ्नो राजनीति गर्ने हक र अधिकार राख्छ र उहाँहरू पनि आजको दिनमा आफ्नो मुद्दामा कायम बसोस् र हाम्रो दलको नेतालाई विरोध जनाउने मुर्दाबाद र जिन्दाबादको यो नकारात्मक जुन चाहिँ परिस्थिति छ पहाडमा, यो चाहिँ उहाँहरूको तर्फबाट भइरहेको छ, हाम्रो तर्फबाट कदाचित भएको छैन। र यसमा हामी समस्त गोर्खा जनमुक्ति युवा मोर्चादेखि लिएर जति पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू छौँ, हामी सदैव संयम राख्दै हामी हाम्रो कार्यक्रममा हामी विश्वास राख्छौँ, हामी हाम्रो रणनीतिमा विश्वास राख्छौँ। हामी अरूको कार्यक्रम र अरूको रणनीति हेरेर चाहिँ हामी त्यसको रिएक्सन पटक्कै गर्दैनौँ। यस कारणले गर्दाखेरि हामी हाम्रो आफ्नो जुन प्रकारले अध्यक्ष लगायत विभिन्न हाम्रो विस्थापित दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई कहिले चाहिँ घरमा फर्काएर ल्याएर कमसेकम यसपालिको भाइटिका चाहिँ आफ्नो चेलीको हातबाट लगाओस् भनेर हामी त्यो रणनीतिमा अहिले लागि परेको छौँ। उनीहरूको कुनै प्रकारको शक्ति प्रदर्शन पनि होइन, उनीहरूको कुनै प्रकारको उनीहरूसँग जनमत पनि छैन, त्यो सबैलाई नै याद भइसकेको हो। तर यति बेला एउटा मान्छेलाई डर हुन्छ नि, डर लागेको मान्छे बेसी चिच्याउँछ, डर लागेको मान्छे बेसी कराउँछ। अहिले उनीहरूको एक्सप्रेसन त्यति मात्रै हो। अब अहिले यहाँ गोली सुरु भएको छैन, फिक्चर मात्रै आउट भइरहेको छ। फिक्चरै आउट हुँदा पनि उनीहरूलाई साह्रो परिरहेको छ। यहाँ गोली सुरु भएको छैन। हिजोको दिनमा चाहिँ उनीहरूलाई बानी थियो, खाली ग्राउन्डमा उनीहरूकै अम्पायर उनीहरूकै लाइन्सम्यान सबै थियो। अब यसपालि त अम्पायर पनि चेन्ज हुँदैछ, लाइन्सम्यान पनि चेन्ज हुँदैछ, सिटे फुक्ने पनि चेन्ज हुँदै उनीहरूको सातो गइरहेको छ। अब के गर्नु, यस्तो खालको परिस्थितिहरू छ। र यसले गर्दाखेरि अहिले उहाँहरूले भन्दै थियो 2017मा अब उहाँहरूको एउटा ठुलो चिज थियो। आज एकदमै उहाँहरूलाई गोर्खाको महामहिम भन्ने जस्तो अभिनय गर्छ हाम्रो अर्को पक्षका साथीहरूलाई। लाज पनि छैन, शरम पनि छैन। यो आन्दोलन कसरी डुब्यो भन्ने कुरो सबैलाई याद छ नि त, यो भनिरहन पर्दैन नि त। 2017मा चाहिँ आगोमा हाम फालेको हो, केमा हाम फालेको लु भन्नुहोस् त, सबैलाई याद छ नि त। आगोमा हाम फालेको के हो, आगोमा हाम फालेको मान्छेको त अलिअलि कालो त लाग्नु पर्ने त। अहिले के छ हातमा हेर्नुहोस् त, लुगाफाटाहरू हेर्नुहोस्, त्यो एपिरियन्स हेर्नुहोस् त। आगोमा हाम फालेकोहरूको आगोमा हाम फालेर चाहिँ हाम्रो गोर्खा जातिलाई बचाएको अरे भन्ने खालको कुरा छ। अब यो शरम पनि हुन्छ नि त, शरम पनि गर्नुपर्छ नि। आज हाम्रो मान्छेहरू आज 2017देखि यता यो आन्दोलनको चपेटमा परेर कति ठुलो सपना थियो। यो आज गोर्खा जनमुक्ति मोर्चा पार्टीले जुन प्रकारको यो 2007देखि एउटा जुन छुट्टै राज्यको आन्दोलनलाई जुन प्रकारको अगाडि बढायो, यहाँ कसको चाहिँ कन्ट्रिब्युसन छैन होइन। आज यहाँ तल्लो स्तरको मान्छे एउटा कुली काम गर्ने मान्छेले पनि आज उसले आफ्नो परिश्रम जुन पाउँछ त्यो परिश्रमलाई पनि त्यागेर आज कहिले जुलुसमा हिँडेको छ, कहिले भोक हडतालमा बसेको छ, कति चाहिँ ठुलो योगदान छ भनेपछि आज आएर उनीहरूले भन्दैछ दुई भाइले ठुलो ढाक दिँदैछ, आज त हामीले त आगोमा हाम फालेको भन्दैछ। यस्तो खालको नाटकबाजीहरू गर्दछ र यो सबै जनतालाई पनि याद छ। आगोमा हाम फाल्नेलाई हिजो अस्तिको यो जुन विगतको चुनावमै लोकसभामा पनि हामीले राम्रो मार्जिनमा उहाँहरूले जित्छु भनेर अगाडि बढाइ घोषणा गरिरहेको थियो, यति लाखले हामी जित्छौँ भनेर। तर त्यो पनि विफल भयो र बादमा आएर उपचुनावमा पनि कसको पराजित भयो त्यो कुरोहरू सबैलाई यादै छ। र यसले गर्दाखेरि मलाई धेरै कुरो केही पनि भन्नु छैन। र यति बेला हामीले त हाम्रो जुन प्रकारको नेतालाई हामी सबैजना मिलेर, चाहे हामी उनीहरूलाई पनि हाम्रो केही कुरो नराम्रो भन्नु केही पनि छैन हो, उनीहरूको एउटा राजनीतिक कतिवटा कुरो चलखेल भनौँ। र हिजोको दिनमा उनीहरू पनि गोर्खा जनमुक्ति मोर्चाभित्रै थियो र गोर्खा जनमुक्ति मोर्चाभित्र हुँदाखेरि उनीहरूलाई भिक्टिमाइज भएको पनि होइन, उनीहरू पनि त्यही दलभित्र थियो। तर त्यही दलभित्र हुँदाखेरि आज अध्यक्ष महोदयलाई जुन प्रकारको एउटा मिसगाइड भयो, अनि थापालाई जुन प्रकारको विश्वास गरिन्थ्यो, आज विनय तामाङलाई जुन प्रकारको विश्वास गरिन्थ्यो, तर आज अध्यक्ष महोदयलाई पनि ज्ञात भयो यति डरलाग्दो उनीहरूलाई विश्वासघात गर्यो। आज अरूले कुनैले गरेको भए आज अध्यक्ष महोदयलाई पनि त्यो सन्तोक हुन्थ्यो। तर आज आफ्नै दाजुभाइ आफूसँगै हिँड्ने आफूसँगै बस्ने जुन
साथीभाइहरूलाई जसलाई चाहिँ उनीहरूलाई पनि विगतको चुनावमा उनीहरूलाई पनि कोही सभासदमा बसेको थियो, अनित थापा पनि एउटा निर्वाचित सदस्य भएको थियो र आज विनय तामाङ पनि निर्वाचित सदस्य भएको थियो। तर आज त्यस्तो साथीहरूले आज चौकीको कतिवटा कुरो उनीहरूले उपभोग गरेर पनि उनीहरूले आज आएर लोभ र लालचमा परेर यो गोर्खा जातिलाई यति डरलाग्दो एउटा बिगार्ने काम गरेको छ। यो सबैलाई याद छ र त्यसले गर्दाखेरि मलाई केही पनि भन्नु छैन। आज उनीहरूले पनि जान्नुपर्छ। आज एउटा अभिभावक आउँदैछ र अभिभावक आउँदाखेरि उनीहरूको पनि एउटा सहानुभूति हुनुपर्ने। एकदमै हामीले जे जस्तो हुन्छ, हिजोको दिनमा हामीले गल्ती गऱ्यौँ र आज हाम्रो अध्यक्ष महोदय आउँदैछ, विमल गुरुङ आउँदैछ, हामी पनि लाग्नु स्वागत गरौँ र आज यहाँ पाहाडमा जुन प्रकारको हाम्रो मान्छेलाई जुन प्रकारको धेरै यो आन्दोलनको चपेटमा परेर यहाँ रोजगारविहीन भइरहेको छ, यहाँ एजुकेसन पनि त्यस्तै भइरहेको छ र अहिले वर्तमानमा यो जुन प्रकारको यो रोगको महामारीले पनि कति चपेटमा परिरहेको छ, उनीहरूको चिन्ता हो भने त आज यहाँ चिन्ता हुन्थ्यो नि। तर आज आएर उनीहरूको बिना कारण अहिले आएर दार्जिलिङमा पनि जुलुस निकालेर, खरसाङमा पनि जुलुस निकालेर, विभिन्न जग्गामा जुलुस निकालेर यो चाडबाडको समयमा मान्छेलाई बिचारा बिना कारण जम्मा गरेर यहाँ तमासा गरिरहेको छ। यो सबैलाई याद छ र बिचारा त्यहाँ जुलुसमा हिँड्ने मान्छेहरू प्रगतिमा कसरी आयो मलाई दुःख लाग्छ। यसले गर्दाखेरि हामी समस्त नारी मोर्चाहरू स्वागतमा छौँ अनि आउँदो दिनहरूमा जे जति पनि हामी गर्नुपर्छ, हाम्रो नारीको मोर्चाको बडबाट जुन प्रकारको कदम चाल्नुपर्छ हामी तत्पर छौँ र स्वयं भएर गर्नेछौँ। हामी यो पनि तपाईँहरूलाई जनाउन चाहन्छु। र नयाँ सोच र विचार भन्छ, नयाँ सोच र विचार त मैले देखिनँ, किनभने विचार मनबाट पलाउने, सोच मनबाट पलाउने, मनभित्रबाट जुन चाहिँ सत्य र असत्यको कुरालाई जब उनीहरूले आफूलाई चिन्न सक्दैन, स्वयंलाई चिन्न सक्दैन भने कसरी सोच र विचारमा परिवर्तन हुन सक्छ? मेरो यो प्रश्न उहाँहरूलाई। र संस्कार हो सबैभन्दा ठुलो। हामीले पहाडमा बसेर यही संस्कार सिक्यौँ। हाम्रै गोर्खा सन्तानलाई घर फर्केर आउँदा उसले बितेका त्यो क्षणहरू पाउँछन्, उनी बितेका त्यो आमा बाउ गुमाएका क्षणहरू पाउँछन्। त्यो ठाउँमा उभिएर हेर भाइ हो, मैले भन्न चाहन्छु तपाईँलाई, तपाईँले आफ्नै सन्तान, आफ्नै गोर्खा सन्तान र आफ्नै भावी पिँढीहरूको जुन इतिहास लेख्नु हुँदैछ त्यो राम्रो भएको छैन। तपाईँहरूले प्रभोग गर्ने भाषणहरू दिँदैछ, हामीले भनेका छैनौँ। हामी तपाईँहरूलाई कहिले पनि प्रभोग गराएर एकअर्कामा आफ्नै दाजुभाइमा मारकाट गर्ने लक्ष्यमा हामी छैनौँ। यो त 86को आन्दोलनदेखि हामी भोगेर आएको कुरा हो। यसलाई विरोध गर्दै गर्दै आज हामी यहाँसम्म आइपुगेका छौँ भने अब तपाईँहरूले पनि बुझ्नुपर्छ। तपाईँहरूलाई हामी प्रभोग गर्ने यहाँनिर के अरे विभिन्न प्रकारको नराम्रो बयानहरू दिएर, भाषणहरू दिएर आज जनतामा अन्योलता सृजना नगरौँ। हामी लाज हुन्छ हामीलाई। तपाईँहरूले आफूलाई स्वयंलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्, नयाँ संस्कार ल्याउने कोसिस गर्नुहोस्, जसमा विगतका ती नेताहरूलाई हेर्नुहोस् जसको चाहिँ सुनौलो अक्षरमा लेखिएको छ ती नेताका नामहरू। किन उनीहरूले राम्रो अवस्था र व्यवस्थामा राजनीति गरिरहेका छन्, तर हामी अहिले त्यो फैलाउन सकेका छैनौँ। यसले गर्दा आउने जति पनि हाम्रो सन्तानहरू छ, तपाईँको भाइ हो, तपाईँको छोरा हो, तपाईँको घरको छोरी चेलीहरू, मलाई रुँदै के अरे मेरो बहिनीहरू जो दिल्लीमा बसिरहेछ, बुढाबुढी दुईजना नै विस्थापित भएर बसिरहेछ, उनीहरूले कहिलेदेखि रुँदै गुरुआमा तपाईँहरूले हाम्रो निम्ति गरिदिएको हुनुपर्छ, तपाईँहरूले नै केही गरिदिनु भन्यो भने हामी कसरी आफ्नो घर र माटोमा आउने भन्ने कुराहरू दुःख त हामीले हेरेका छौँ। यसलाई तपाईँले मनन गर्नुहोस्। तपाईँले अहिले भन्नुहुँदैन, म देख्दैछु यहाँ कतिवटा मिडिया सेलबाट हामीले पढ्न पाइरहेछौँ, देख्न पाइरहेको छौँ। हामी उहाँहरूले भन्नुहुँदैछ आउनु दिनु हुँदैन। अरे आफ्नो ठाउँमा, आफ्नो जग्गामा आफू आउनु नपाउनु कुन चाहिँ अधिकार? यो कसले चाहिँ दिएको संविधानको अधिकार हो यो? यसले गर्दाखेरि नारी मोर्चा हामी सर्वदा हाम्रो अध्यक्ष महोदयको जे जति पनि जुन प्रकारले उहाँले लिनुभएको जुन चाहिँ एउटा निर्णय छ त्यसलाई स्वागत योग्य छ र यसलाई हामी सम्पूर्ण नारी मोर्चा समर्थन गर्दै उहाँलाई सुस्वागत जनाउनका निम्ति आज हजुरहरूको समक्ष मार्फत हामी यो प्रेस दिइरहेका छौँ।